Hello guys, टेक्निकल नेपालको नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। एन्ड आजको यो भिडियोमा हामी सोशल इन्जिनियरिङको बारेमा डिस्कस गर्न गइरहेका छौं। फर्स्ट अफ अल सोशल इन्जिनियरिङ भनेको के हो त? सोशल इन्जिनियरिङ भनेको कसैको माइन्डसँग खेलेर चाहिँ उसको माइन्डमा भएको डेटाहरुलाई ह्याक गर्न हो। बेसिकली यो साइकोलोजीसँग रिलेटेड छ, बट यसको युज ह्याकिङमा पनि हुने भएकोले आज मैले यो भिडियो बनाएको हुँ। सो यदि तपाईहरुले यो भिडियो मन पर्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस् र यदि यो भिडियो तपाईहरुलाई इन्फर्मेटिभ छ जस्तो लाग्छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ तपाईहरुको साथीहरुसँग शेयर गरिदिनुहोस्। थ्यांक यू। Somebody, yeah, that's my Maserati going ham. No salami, that's your chick. If I like it, then I'm straight. Boat garden in a club. Where the bottles that rose. सो सोशल इन्जिनियरिङ भनेको के हो त? मैले अघि भर्खर हाम्रो इन्ट्रो भन्दा अगाडि भने सोशल इन्जिनियरिङ भनेको कसैको माइन्डसँग खेलेर चाहिँ उसको माइन्डमा भएको डेटाहरुलाई क्याप्चर गर्नु हो। बेसिकली यसमा दुईटा टर्म चाहिँ युज हुन्छ। दुईटा टर्म भन्नाले दुईजना मान्छेहरु चाहिँ युज हुन्छ। एउटा हुन्छ जसले चाहिँ हामी ह्याक गर्न गइरहेका छौं र अर्को हुन्छ सोशल इन्जिनियर। सोशल इन्जिनियर भनेको ह्याकर हो भने अर्को मान्छे जो हुन्छ उसको डेटा चाहिँ सोशल इन्जिनियरले क्याप्चर गर्ने हो। बेसिकली जो जो भिक्टिम हुन्छ त्यो भिक्टिम लाई चाहिँ नि बेसिकली सोशल इन्जिनियरले आफ्नो टार्गेट बनाउँछ र उसँग चाहिँ नि माइन्ड गेम्सहरु खेल्न थाल्छ। अब भिक्टिमले आफ्नो भिक्टिमले अब एज युजल अब हामी जस्तै गरेर उसले अब इन्टरनेटमा आफ्नो डेटाहरु स्टोर गरेको हुन्छ, सोशल मिडियाहरु चलाउँछ, इमेलिङहरु गर्छ, उसको पर्सनल बैंक अकाउन्ट्स डिटेल्सहरु उसको इन्टरनेटमा हुन्छ, प्लस उसले बिजनेस पनि गर्ने गरेको हुन्छ। सो त्यो डाटाहरु यदि कसैलाई चाहिन्छ र यदि कसैको लागि त्यो डाटाहरु चाहिँ उसको लागि इन्फर्मेसन बन्न पुग्छ भने उसले चाहिँ नि एउटा सोशल इन्जिनियरलाई हायर गर्छ। तपाईहरुलाई एउटा एक्जाम्पल दिन चाहन्छु। लाइक मैले रिपिटेडली तपाईहरुले कुनै कुरा दोहोऱ्याइरहे भने मैले एकैचोटी तपाईलाई अनिखेरि मैले सोधे तेरो दिमागमा अहिले के छ त भने तपाईहरुको दिमागमा फर्स्टमा आउने भनेको त्यही कुरा हो। सो यसमा पनि त्यही एल्गोरिदम युज हुन्छ। सोशल इन्जिनियरले चाहिँ नि त्यो जुन भिक्टिम हुन्छ भिक्टिमको अगाडि एउटै कुराहरुलाई दोहोऱ्याइरहने गर्दछ। एन्ड अब त्यसमा फिशिङको पनि उसले युज गर्छ। एन्ड त्यसमा मैले अर्को उसमा भनेको जस्तो डिएनएस स्नुफिङको पनि युज गर्दछ। एन्ड त्यो सबै अट्याकहरु युज गरेर चाहिँ उसले सोशल इन्जिनियरिङ गर्ने गर्दछ। सो यसमा फिशिङको र डिएनएस स्नुफिङको कसरी युज हुन्छ त? उसले बेसिकली यसमा डिएनएस स्नुफिङ भन्दा नि फिशिङको चाहिँ बढी युज हुने गर्दछ, बट डिएनएस स्नुफिङ पनि कही हदसम्म चाहिँ नि युज हुने गर्दछ। बेसिकली उसले एउटा फिशिङ साइट बनाउँछ। फिशिङ साइटको अब उसको त्यो जुन युआरएल हुन्छ त्यो युआरएल त छुट्टै हुन्छ, उसले त्यसलाई इन्टरनेटमा अपलोड पनि गर्छ फिशिङ साइट। एन्ड युआरएल त लेजिट साइट भन्दा छुट्टै हुन्छ। एन्ड उसले त्यो युआरएल चाहिँ नि भिक्टिमलाई पठाएर चाहिँ नि अब उसको माइन्डसँग खेल्न थाल्छ। भन्छ अब तैँले यसबाट लगइन गरिस् भने तँलाई यति प्रफिट हुन्छ, यस्तो गेन हुन्छ तँलाई। एन्ड भिक्टिमले पनि त्यो सजिलै चाहिँ नि मान्ने गर्दछ। एन्ड उसले गएर लगइन गर्छ र यो क्याप्चर हुने गर्दछ। बेसिकली यो सोशल इन्जिनियरिङ गर्नको लागि चाहिँ नि मान्छेले साइकोलोजीको पनि हल्का नलेज हुनुपर्छ। सो आई होप गाइस तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो होला। यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। सब्स्क्राइब गरिसकेपछि जुन बेल आइकन आउँछ त्यो बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्। बेल आइकन प्रेस गरेपछि के हुन्छ भन्दाखेरि तपाईहरुले हाम्रो अरु भिडियोहरु मिस गर्नुहुने छैन। एन्ड लाइक गर्न नबिर्सिनुहोस्। तपाईहरुले के क्वेरी छ भने कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। एन्ड प्लिज यो भिडियो चाहिँ आफ्नो साथीहरुसँग शेयर गरिदिनुहोस् ताकि उनीहरुले पनि केही नलेजेबल कुराहरु चाहिँ गेन गरून्। थ्यांक यू।